साथीहरु सन्चै हुनुहुन्छ वेलकम ब्याक टु माई किचन डायरीज। आज फेरि अर्को भिडियो लिएर आएको छु। साँधेको चाउमिन हजुरहरूले पहिले खानु भएको छ कि छैन, एकदमै मिठो हुन्छ। म हजुरहरूलाई बनाएर देखाउँछु अनि कस्तो लाग्यो भिडियो अन्तिमसम्म हेर्नु होला है त। मैले चाहिँ साध्नको लागि यो घिउ सिमिलेको छु, त्यसपछि यो हरियो प्याज अनि बन्दा बिटे खुर्सानी छ। यसमा चाहिँ मैले काउली चना र अर्को कालो चना अनि आलु चाहिँ बोइल गर्न राखेको छु। अहिले त्यहाँ नुडल्समा हाल्नुपर्छ, त्यही भएर यो हल्का पाकेपछि अनि फ्राई गर्दा ठिक हुन्छ। मैले चाहिँ यो वाला स्पागेटी लिँदैछु, यो गाउँको हो, यो सुजीको। अरू जम्मै काम सकिसकेपछि गर यसलाई बोइल गर्नुपर्छ, नभए फेरि सेलाइसक्छ। सेलाएको खाँदा मिठो हुँदैन, त्यही भएर अब चाहिँ अरू काम मिठो लगाउनु सक्यो। अब यसलाई म बोइल गर्न राख्छु। म चाहिँ तोरीको तेलमा बनाउँदैछु आज। मैले चाहिँ 2टा सुक्खा खुर्सानी राख्दैछु। अब चाहिँ म यसमा यो लसुनको पोटी राख्दैछु। लसुन चाहिँ फुलिसक्यो। अब यसमा म टमाटर राख्दैछु। यसलाई चाहिँ छोपेर एकछिन अब पाक्न छोडिदिन्छु म। यसमा चाहिँ म थोरै बेसार राख्दैछु, थोरै नुन, मिक्सरमा पिसेको भन्दा यसमा हल्का मात्रै यसमा मात्रै गर्छु म, हल्का हल्का मात्रै थिच्छु। पाकिसकेको छ। मैले फेरि पिसेको छैन, मसिनो पारेर लसुनहरू चाहिँ पिसेँ। एकदमै मिठो भएको थियो। अरू नर्मल चाउमिन भन्दा नि एकदम फरक टेस्ट हुन्छ। अनि हजुरहरूले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद। फेरि अर्को नयाँ भिडियोको साथ आउनेछु। त्यतिखेरसम्मको लागि बाई बाई। थ्याङ्क यू फर वाचिङ।